सुप्रभात मेरो सबै स्टुडेन्ट्स र मेरो भ्युअर्सहरूलाई। आज हामी हिजोकै कन्टिन्युसन जुन चाहिँ हिसाबहरू थियो, ट्यान्जेन्ट र नर्मलको जुन चाहिँ हिसाब थियो, लङ आन्सर टाइपको जुन चाहिँ इम्पोर्टेन्ट हिसाबहरू छ त्योहरूपट्टि म तपाईँहरूलाई लगिहाल्नेछु र तपाईँले त्यो कन्सेप्ट र हिजो गरेको हिसाबहरू तपाईँले बुझ्नुभयो होला भन्ने आशा राख्दछु र गर्नुभयो होला भन्ने आशा राख्दछु र आजको त्यो हिसाबहरू जुन चाहिँ लङ आन्सर टाइपको इम्पोर्टेन्ट हिसाबहरू छ त्योपट्टि म लगिहाल्नेछु र यो भिडियोजलाई म्याक्सिमम सेयर गरिदिनुहोस्, त्यही नै सबैलाई विनती छ। र यो जुन चाहिँ हिसाब लङ आन्सर टाइपको हिसाब छ त्योपट्टि म लगिहाल्नेछु, जुन चाहिँ मैले सारिसकेको छु बोर्डमा। सो प्लिज ध्यानपूर्वक हेर्नुहोस्। क्वेसनले भन्दैछ सो द्याट द लाइन x by a plus y by b is equal to 1 touches the curve x by a plus log of y by b is equal to 0 at the point where it crosses the y axis। त्यो पोइन्टमा यो स्ट्रेट लाइनले चाहिँ यो कर्भलाई त्यहाँ छुन्छ अरे। कहाँ छुन्छ प्रुफ गरेर देखाउनु पर्यो। कहाँ छुन्छ? त्यो पोइन्टमा छुन्छ जहाँ चाहिँ त्यो पोइन्ट के गर्दछ, y एक्सिसलाई क्रस भएर जाँदैछ भन्दैछ। अब त्यो पोइन्ट चाहिँ कहाँनिर छ भन्दैछ, y एक्सिसमा छ भन्दैछ। अब क्रस भएर जाँदैछ, y एक्सिसलाई क्रस गरेर जाँदैछ भने त्यो पोइन्ट कहाँ छ, y एक्सिसमा छ। अब y एक्सिसको कोअर्डिनेट कस्तो हुन्छ थाहै छ तपाईँलाई, 0, समथिङ 0, a b समथिङ यस्तै के हुन्छ हैन। किन 0, यस्तो हुन्छ किन भन्दा y एक्सिसमा के 0 हुन्छ, x 0 हुन्छ। सो लेट अब सल्युसन यस्तो फर्मलाई के भन्छ हामी, इन्टरसेप्ट फर्म भन्छौँ, स्ट्रेट लाइन। सो लेट द रिक्वायर्ड कोअर्डिनेट of the point on the curve x by a plus y by b log of y by b is equal to 0 b 0, y1 किन अब x0 भयो थाहा बुझ्नु भयो हैन। Let the required coordinate of the point on the curve be 0, y1। किन 0, y1 किनकि यो स्ट्रेट लाइनले कर्भलाई त्यहाँनिर छुन्छ भन्दैछ जहाँनिर चाहिँ यसले कहाँ क्रस गर्छ भन्दैछ, y एक्सिसमा क्रस गर्छ भन्दैछ। सो अहिले त्यो पनि प्रुफ गर्नुपर्छ। अब अहिले चाहिँ मान्दैछु कि क्रस भएर जाँदैछ भनेर, बुझ्नुभयो। प्रुफ गरेर देखाउनु पनि पर्यो किनकि सो द्याट भनेको छ नि त हामीले। ल क्वेसन बुझ्नुहोस्। सो अर x by a plus log of y minus log of b is equal to 0। बुझ्नुभयो। किन भन्दा x by a is equal to log of a by b भनेको कति हो, log a minus log b। सो डिफरेन्सिएटिङ बोथ द साइड्स विथ रेस्पेक्ट टु x कति हुन्छ, 1 upon y or plus 1 upon a plus 1 upon y dy by dx is equal to 0। किनकि यसको त 0 कन्स्टेन्ट भइहाल्यो, यसमा पनि 1 by a कन्स्टेन्ट भन्ने निस्किहाल्यो। x को डिफरेन्सिएसनमा यो त बुझ्नु भएको कुरा हो। और dy by dx is equal to minus y upon a minus y upon a किनकि minus 1 by a त गइहाल्यो। सो बुझ्यो। सो कहाँनिर खोज्दैछौँ हामी, 0, y1 मा। पोइन्ट कहाँ छ हाम्रो, रिक्वायर्ड पोइन्ट कति, 0, y1। सो 0, y1 मा कति हुन्छ यो, माइनस y1 upon a। अब x को त कुनै चीज छैन, त्यही कारण 0 हाल्ने कुरा हैन। y मा के छ, y1 छ, त्यही कारण माइनस y1 by। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। यहाँसम्म नोट गरिहाल्नुहोस् भयो। म मेटाउँदैछु। सो अब यहाँनिर चाहिँ के भन्दैछ, सो द्याट द लाइन, अब यसको हामी इक्वेसन निकालौँ। therefore the equation of the tangent to the given curve therefore the equation of the tangent to the given curve at कहाँनिर 0, y1 is कति हुन्छ, y minus y1 is equal to d by dx को भ्यालु कति आएको छ त्यो पोइन्टमा, 0, y1 मा कति छ, minus y1 by a हो कि हैन है। सो x minus 0, x1 को भ्यालु कति छ, x1 को भ्यालु कति छ, 0, बुझ्यो। और मल्टिप्लाई ay minus y1a is equal to minus y1x 0 भइहाल्यो त। और y1x plus ay is equal to y1a। प्लिज पज इट एन्ड नोट इट। अब म यसलाई इक्वेसन 1 मान्छु। ल यो चाहिँ के हो, इक्वेसन अफ द ट्यान्जेन्ट कहाँनिर, 0, y1 मा। बुझ्यो। यो त गर्दै आएकै हो। अब यहाँ हेर्नुहोस् ल, क्वेसनले के भन्दछ, सो द्याट म यो अब टिप दिन्छु। नम्बर 1 टिप, यो क्वेसनको टिप किन मैले यो किन गरेको भन्दा नम्बर 1 टिप चाहिँ के हो भन्दाखेरि चाहिँ यो के भन्दैछ, सो द्याट द लाइन x by a plus y by b is equal to 1 touches the curve भन्दैछ। जब पनि कुनै लाइनले टच गर्दैछ कर्भलाई भन्दैछ के बुझिहाल्नुहोस् तपाईले, यो के हो, ट्यान्जेन्ट हो भनेर। सो के हो टिप, यो क्वेसनको टिप के हो,
कि जब पनि कुनै स्ट्रेट लाइनले कर्भलाई छुन्छ भन्छ क्वेसनमा कुनै पनि कहिले पनि देख्नुहुन्छ यस्तो भनेको हुन्छै हुन्छ कि जब पनि एउटा स्ट्रेट लाइनले कुनै कर्भलाई छुन्छ भनेको हुन्छ त्यो स्ट्रेट लाइन के हो ट्यान्जेन्ट हो त्यो बुझिहाल्नुपर्छ ल सो यो के हो भनेपछि as the straight line x by a plus y by b is equal to 1 also touches the curve therefore in equation 2 मान्छु therefore the straight lines 1 and 2 are identical बुझ्नुभयो as the यो also touches the curve भन्ने मैले भने हैन टच गर्छ भने बुझिहाल्नु के हो टेन्जेन्ट हो भनेर बुझ्यो यहाँबाट बुझिहाल्नु सो यही इक्वेसनलाई म लेख्छु ल अब कस्तो हुन्छ bx plus ay is equal to b यसलाई 2 मान्नुस् ल खाली म एलसीएम ल्याउँ मात्रै bx plus ay is equal to ab बुझ्नुभयो यो दुईटा अब आइडेन्टिकल भयो किनकि सेम हो नि त आर आइडेन्टिकल सो आइडेन्टिकलको के हुन्छ सो देयरफोर के हुन्छ y1 upon b थाहा भयो कोएफिसिएन्ट a1 upon a2 plus b1 upon b2 भनेपछि कति छ a नै छ सो कति भयो 1 इज इक्वल टु यहाँ पनि कति हुन्छ a क्यान्सल भएर 1 y सरी यहाँ यो सो y1 upon b नै हुन्छ सो विच इम्प्लाइज यहाँबाट के आउँछ y1 is equal to 1 अनि y1 र b is equal to 1 सो y1 को भ्यालु कति रहेछ is equal to b सो y1 को भ्यालु कति रहेछ b सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन यहाँसम्म पज गरिराख्नुहोस् भिडियोलाई सो भयो यहाँ मेटाउँदैछु म सो अब यहाँबाट कन्टिन्युएसन गर्छु therefore the required point is 0, b सो हो रहेछ एक y एक्सिसमा छुँदाखेरि 0, y1 को भ्यालु कति आयो b सो 0, b y एक्सिसमा छुँदैछ अब चाहिँ के गर्नु भन्दैछ सो दैट द लाइन टचेस द कर्भ एट द पोइन्ट वेयर इट क्रसेस द y एक्सिस सो पोइन्ट के हो यो अब यो कर्भले यसलाई छुँदैछ भन्दैछ हैन कहाँनिर छुँदैछ भन्दैछ 0, b आयो त्यो पोइन्ट y एक्सिसमा छुँदैछ भनेपछि अब के गर्नु पर्यो यसलाई स्याटिस्फाई गर्नु परेन योले 0, b ले किनकि छोएर जाँदैछ नि त सो एज द लाइन touches the curve as the line x by a plus y by b is equal to 1 touches the curve x by a plus log of y by b equal to 0 at y axis that is point kanira ayo y axis ma so kanira ayo point 0, b then it must satisfy the equation of the curve okay हैन किनकि यो त छुदैछ भन्दैछ नि त छुदैछ भनेपछि त अब्भियस अहिले के गर्नु पर्यो स्याटिस्फाई गर्नु पर्यो कि परेन अब हेरौँ गर्छ कि गर्दैन भनेपछि therefore अब हेर्नुस् log कति छ x को भ्यालु कति छ 0, a plus log of y को भ्यालु कति छ b upon b which is equal to 0 plus log 1 is equal to 0 is equal to RHS as यहाँबाट के बुझ्यौ as the point 0, b satisfies the equation of the curve 0, b कसको point हो यसको हो हैन यसले छोएर गएको त्यो point कर्भ को भनेपछि therefore the line x by b therefore the line x by a plus y by b is equal to 1 touches the curve x by a plus log of y by b is equal to 0 at y axis that is 0, प्रुफ भयो नि हो कि नै प्रुफ भयो कि भन 0 नै आयो छोएर जाँदैछ भने अब्भियस हो स्याटिस्फाई गर्नुपर्छ सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन सो यस्तो खालको गर्नुपर्छ बुझ्नुभयो अब म अर्को क्वेसन दिएको छु म तपाईहरुलाई ओके भयो होला ओके रब गरिदिन्दैछु अब अर्को क्वेसन छ यो पनि इम्पोर्टेन्ट हो यो क्वेसन किनकि हामीले हिजो हामीले के मात्रै गर्दै थिए खाली प्यारलल वाले मात्रै गर्दै थिए फाइन्ड द इक्वेसन अफ द ट्यान्जेन्ट्स फाइन्ड द इक्वेसन अफ द ट्यान्जेन्ट्स टु द सर्कल x square plus y square is equal to 81 x square plus y square is equal to 81 which are perpendicular to the line
4x plus 3y is equal to 0. Okay na? So find the equation of the tangent to the circle x square plus y square is equal to 81 whose center can 0, 0 and whose radius is r unit, which are perpendicular to the line 4x plus 3y is equal to 0. So let solution, let the सदा के को हुन्थ्यो हाम्रो perpendicular को बदली हिजो सबै के भयो त parallel को गरे आज perpendicular ज्यादा सिम्पल छ त्यस्तो कम्प्लिकेट छैन. So let the equation let the point on the circle be x1 comma y1. Let the point on the circle be whose equation is कति छ equation कति छ x square plus y square is equal to 81. So differentiating both the sides with respect to x कति हुन्छ 2x plus 2y dy by dx is equal to 0 or dy by dx is equal to minus x upon y. So कहाँनिर खोज्दैछौँ हामी x1 y1 मा. So कति छ so x1 y1 बुझ्यौ. So अब according to question so minus already छ बुझ्यो होला यो त हैन. So according to question त्यो point मा खोज find the equation of the tangents to the circle at the points which are perpendicular to the line. So x1 y1 मैले लिए यो point मा मैले मान्दैछु कि यो के छ question ले के भन्छ is perpendicular to the line this. So as the tangents on the required points is perpendicular to the line. यो मलाई यसलाई म कसरी लेख्न सक्छु 3 is perpendicular to the line y is equal to minus 4 by 3x हो कि हैन. y is equal to mx फर्ममा ल्याएको किनकि मलाई स्लोप चाहिन्छ नि त परपेन्डिकुलर या प्यारलल छ त स्लोपै चाहिएको थियो. एज अ टेन्जेन्ट अन द रिक्वायर्ड पोइन्ट इज परपेन्डिकुलर टु द लाइन देयरफोर अब यो सिधा के छ यो जुन चाहिँ अब यो पोइन्ट म भएको स्लोप र यो स्ट्रेट लाइनको स्लोप के हुनु पर्छ परपेन्डिकुलर छ भने दुई जना मल्टिप्लाई गर्दा कति आउनु पर्छ -1 थाहा भएकै कुरो minus x1 by y1 into minus 4 by 3 is equal to -1 okay हैन. y is equal to यसको स्लोप कति छ -4 by 3. त्यो पोइन्टमा स्ट्रेट लाइनको स्लोप कति छ ट्यान्जेन्टको स्लोप कति छ -x1 by y1 दुई जनाको मल्टिप्लाई गरेर -1 किन परपेन्डिकुलर छ भनेर राख्छ नि त यो थाहा भएकै हो क्लास 11 हैन. और y1 is equal to माइनस मल्टिप्लाई भएर कति भयो गइहाल्यो. सो माइनस अलरेडी छ त्यहाँ. सो y1 is equal to कति हुने रहेछ -4x1 by 3. So please pause the video and note it down. भयो. अब यहाँनिर लेख्छु म since x1 y1 lies on the circle x square plus y square is equal to 81. Therefore x1 square plus y1 square is equal to 81. यहाँनिर लाई गर्छ भने यसलाई के गर्नु पर्यो सेटिस्फाई गर्नु परेन. सो सेटिस्फाई गर्दैछ. सो x को बदलीमा x1 हाले y को बदलीमा y1 हाले. सो अब यहाँनिर ल सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन. भयो रब गर्दैछु. अब यहाँनिर के छ सेटिस्फाई गर्यो. सो और x1 स्क्वायर प्लस y1 को भ्यालु कति आइराख्छ -4x1 by 3 होल स्क्वायर इज इक्वल टु 81 और x1 स्क्वायर प्लस 4 को स्क्वायर कति भयो 16x1 स्क्वायर by 9 is equal to 81 और 25x1 square is equal to 81 into 9 और x1 square is equal to कति हुन्छ 81 into 9 is 729. 729 को स्क्वायर रुट कति हुन्छ 27 by 5. सो प्लस माइनस किनकि x1 को भ्यालु कति भयो भनेपछि प्लस माइनस 27 by 5. सो बुझ्यो. सो प्लिज पज द भिडियो यहाँसम्म. म यहाँ अघिको यही थियो म रब गर्दैछु भयो हैन. सो x1 को भ्यालु आइहाल्यो. सो therefore y1 is equal to कति हुन्छ y1 square is equal to कति हुन्छ 81 त्यो अघिको इक्वेसनबाट माइनस x1 स्क्वायर और y1 square is equal to 81 minus x1 square भने कति हो 27 को स्क्वायर 729 whole thing divided by 25. so और y1 square is equal to so मल्टिप्लाई गर्दा कति हुन्छ so 36 को स्क्वायर आउने 36 को स्क्वायर आउने रहेछ. सो प्लस माइनस सो y1 को भ्यालु कति हुनेछ प्लस माइनस 36 upon 5. So please pause the video and note it down. So यहाँसम्म आइहाल्यो. सो यहाँबाट एलसीएम गर्दाखेरि मेरो दिमागमा आइहाल्यो कि 36 हो स्क्वायर रुट गर्दाखेरि हैन. सो भयो. अब हामीले चाहिँ के खोज्छ इक्वेसन अफ ट्रायंगल. Therefore the equation of the tangents at the required points कति आए points
कति आयो प्लस माइनस 27/5 कमा प्लस माइनस 36/5 whose slope is कति छ स्लोप भनेको dy/dx इज इक्वल टु कति आएको थियो हाम्रो माइनस x1/y1 विच इज इक्वल टु माइनस अफ x1 को भ्यालु कति आएको छ प्लस माइनस 27/36 द्याट इज 9 3 जा 27 9 4 जा 36 सो यति रहेछ स्लोप यति रहेछ whose slope is यति is given by the equation of the tangents is given by अब कतिले दिन्छ अब देखाउँदैछु बुझ्नुभयो सो y1 y2 को भ्यालु त आइहाल्यो हाम्रो हैन सो y1 x1 को भ्यालु आइहाल्यो सो कति छ y minus y1 को भ्यालु कति छ हेर्नुस् त प्लस माइनस छ सो प्लस माइनसले माइनसलाई मल्टिप्लाई हुँदा कति हुन्छ माइनस प्लस हुन्छ यो थाहा भएकै कुरो हैन सो y is प्लस माइनस व्हिच इज इक्वल टु सो dy/dx कति आइराख्छ माइनस 3/4 x माइनस x1 को भ्यालु कति आइराख्छ प्लस माइनस फेरि प्लस माइनसले माइनसलाई मल्टिप्लाई हुँदा कति भयो माइनस प्लस 27/5 बुझ्यो बस सिम्पल छ और 5y minus plus 36 is equal to whole thing divided by 5 LCM लिँदैछु सो माइनस 3/4 यहाँ पनि कति हुन्छ 5x माइनस प्लस 27/5 बुझ्यो सो प्लस 5 यताको पनि प्लस 5 गयो सो यति यो मात्रै बाँच्छ और अब मल्टिप्लाई गरिदिउँ सो कति हुँदैछ 20y माइनस प्लस 36 into 4 is 5 6 4 is 24 4 3 is 12 13 14 so 144 okay na so is equal to minus 15x so minus into minus plus कति हुन्छ minus so plus minus so minus ले multiply हो फेरि so plus minus 81 और so यता आउँदा कति हुन्छ 15x plus 20y so minus plus 144 so minus plus 81 is equal to 0 okay na सो कति हुने रहेछ और 5x सरी 5 कमन निकालौँ सो कति हुन्छ 3x प्लस 4y यो त कति हुन्छ 225 हुन्छ 225 को 5 कमन निकाल्नु कति हुन्छ 45 इज इक्वल टु 0 सो यही हो इक्वेसन रिक्वायर्ड इक्वेसन सो कुन चाहिँ रहेछ सो यो मेटाउँदैछु ल म सो कति रहेछ इक्वेसन भनेपछि therefore the equation is therefore the equation of the tangents is therefore the equation of the tangents is कति रहेछ 3x plus 4y plus 45 is equal to 0 and 3x plus 4y minus 45 is equal to 0 so यो रहेछ equation of the tangents बुझ्यो जो चाहिँ perpendicular छ यो लाइन छ बुझ्यो हैन so please pause the video and note it down भयो यसरी मजाले विस्तार पूर्वक जस्तो भनेको छ त्यस्तो खाली लेन्थी मात्रै छ अरु केही छैन कन्सेप्ट त्यही हो हैन भयो हिसाब पज गर्नुभयो होला नोट पनि गर्नुभयो होला सो म रब गर्दैछु यसरी विस्तार पूर्वक भइहाल्छ हिसाब भइहाल्छ ल अब इन्ट्रेस्टिङ खालको जुन चाहिँ छ अरु त्यस्तै हो कम्पेयर गर्ने छ अब यो अलिकति इन्ट्रेस्टिङ रहेछ नम्बर 15 को म त्यो देखाउँदैछु तपाईहरुलाई हेर्दा डरै लाग्दो छ सिम्पल छ हेर्नुस् ल इफ द स्ट्रेट लाइन lx plus my यस्तो वाले पुरै छ ल यस्तो वाले पुरै हिसाब छ यो वाले नै आउँछ ज्यादा जस्तो क्वेशनमा बोर्ड एक्जाम्स तिर सो प्लिज ध्यानपूर्वक हेर्नुस् एकपल्ट बुझे सबैको लागि लागू भइहाल्छ यो सो टचेस द कर्व ax whole to the power n plus by whole to the power n is equal to 1 then so that l by a whole to the power n upon n minus 1 plus m by b whole to the power n upon n minus 1 is equal to 1 so यो प्रुफ गर्ने रे हामीले ल so if the straight line lx plus touches the curve so मैले अघि भनिहाले ax plus by whole to the power n is equal to then is equal to 1 okay so मैले अघि भनिहाले तपाईलाई नम्बर 1 को क्वेशन जब मैले यो देखाएको थिए यो भिडियो स्टार्ट हुनु अगाडि त्यो जुन चाहिँ हिसाब मैले देखाएको थिए त्यसमा पनि के भनेको थियो टचेस द कर्व मैले भनिहाले जुनै पनि स्ट्रेट लाइनले टचेस द कर्व भन्दैछ भने यो के हो ट्यान्जेन्ट हो हैन अब यहाँबाट पनि इक्वेसन अफ ट्यान्जेन्ट निकाल्छु त्यो दुईटा के हुन्छ आइडेन्टिकल बुझ्नुभयो सो त्यही जुन चाहिँ गर्दै आएको पक्रिनु पर्ने कुरा चाहिँ त्यही हो म फेरि पनि भन्दैछु जब पनि तपाईलाई भन्छ स्ट्रेट लाइनले कर्वलाई टच गर्दैछ बुझिहाल्नु यो के हो ट्यान्जेन्ट हो भनेर भयो सो given let the required point
be, let the required point be x1 comma y1 on the curve कति छ कर्व ax whole to the power n plus by whole to the power n is equal to 1 यही छ हैन। और अब यही चीज म कसरी लेख्न सक्छु पावर दिनुस् त a to the power n b to the power a x to the power n plus b to the power n y to the power n is equal to 1 ओके हैन। So differentiating both the sides with respect to x so कति हुन्छ a to the power n dot n x to the power n minus 1 plus b to the power n y to the power n minus 1 dy by dx is equal to 0 खाली केही गरेन nx to the power n minus 1 को फर्मुला लगाउँदैछु बस केही हैन। सो n कमन गइहाल्यो 0 पनि भइहाल्यो हैन। और कति हुन्छ अब भनेपछि dy by dx is equal to what or dy by dx is equal to what minus an x to the power n minus 1 whole thing divided by bn y to the power n minus 1 So please pause the video and note it down. So यहाँ pause गरेर भिडियो बुझ्नु भयो। सो कति छ अब यहाँनिर हेरिहाल्नुस् x1 y1 मा कति हुन्छ कहाँनिर खोज्दैछु अब x1 y1 मा सो कति हुन्छ बस pause it and note it. So स्लोप आइहाल्यो हाम्रो therefore the equation of the tangent at point x1 y1 is so कति हुन्छ y minus y1 is equal to dy by dx भने स्लोप कति छ minus a to the power n x1 to the power n minus 1 whole thing divided by b to the power n y1 n minus 1 x minus x1 okay now so or multiply गर्दैछु bn y1 to the power n minus 1 y minus bn y1 n to the power minus 1 into y1 कति हुन्छ y1 to the power n बुझ्नु भयो किनकि y1 upon y हुन्छ नि त त्यो y1 र यो y1 क्यान्सल भइहाल्छ which is equal to त्यहाँ फेरि क्रस मल्टिप्लाई यता पनि सो माइनस an x1 n minus 1 मैले यो किन अगाडि लेखेको भन्दा यो कोएफिसिएन्ट हो थाहा छैन किनकि x1 पनि पोइन्ट हो a त पनि कन्स्टेन्ट हो सो त्यही कारणले x हरु मात्रै भेरिएबल हो x र y सो माइनस इन्टु माइनस प्लस कति हुँदैछ an x1 to the power n त्यसरी x1 upon x to the power n minus 1 into x1 कति हुन्छ x1 upon x1 क्यान्सल भएर काटिहाल्छ सो त्यस्तो सो यो आयो सो प्लिज पज द भिडियो म रफ गर्न टेक्छ अब यो माथिको सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन भयो सो अब हेर्नुस् त यी or b to the power n y1 to the power n minus 1 y minus so यता आउँदैछ माइनस यता आउँदा कति भयो प्लस a to the power n x1 to the power n minus 1 x is equal to so कति छ an x1 x plus b to the power n y1 n हो के नै त्यही आयो यसलाई यता ल्याएको यसलाई उता लगेको और bn y1 n minus 1 y plus म यसलाई यसरी x लाई अगाडि लेखेर a to the power n x1 n minus 1 x plus bn y1 to the power n minus 1 y is equal to अब यहाँनिर हेर्नुहोस् ल is equal to 1 किन भन्दाखेरि चाहिँ नि इक्वेसन अफ द कर्व कति छ हेर्नुहोस् न ax to the power n plus b to the power n y to the power n is equal to 1 हो कि हैन इक्वेसन अफ द कर्व यसलाई छुट्याइदियो भने त्यस्तै हुन्छ अब as x1 y1 lies on the curve therefore यसलाई के गर्छ सेटिस्फाई गर्छ गर्दैन plus bn y1 n is equal to 1 सो यसको भ्यालु कति भयो हेर्नुस् त यसको भ्यालु कति आउँदैछ 1 आइ क्यान हो त्यही गरेको मात्रै बुझ्नुभयो सो प्लिज पज इट एन्ड नोट इट भयो बुझ्नुभयो हैन यो कस्तो रहेछ भने सो दिस इज द इक्वेसन अफ द टेन्जेन्ट टु द कर्व यो एट द पोइन्ट x1 y1 सो यो रहेछ सो एज द लाइन according to question as the line lx plus my is equal to 1 the equation number 2 also touches the curve therefore the two straight lines are identical बुझ्नुभयो therefore the two straight lines are identical भन्ने किनकि यसले पनि छुदैछ नि यो पनि के हो टेन्जेन्ट हो नि त भनेपछि के हुन्छ थाहा भइहाल्यो कोएफिसिएन्ट कति हुन्छ ax x to the power x1 n minus 1 whole thing divided by l is equal to coefficient so कति हुन्छ bn y1 n minus 1 whole thing divided by m is equal to 1 upon 1 okay now
सो अर विच इम्प्लाइज यहाँबाट के आउँछ an x1 n minus 1 इज इक्वल टु l होइन यो इज इक्वल टु यो गर्दाखेरि एन्ड bn y1 n minus 1 इज इक्वल टु n हो कि हैन सो यो सबै मेटाउनुहोस् प्लिज पज गर्नुहोस् भिडियोलाई भयो रब गर्दैछु अब हेर्नुहोस् त विच इम्प्लाइज यहाँबाट के इम्प्लाइ आउँदैछ यहाँबाटै गर्छु विच इम्प्लाइज मलाई के चाहिएको छ l अपन a चाहिएको छ त्यही कारण डिभाइडेड बाई a गर्छु दुईपट्टि यहाँपट्टि के चाहिरहेको छ m अपन b चाहिएको छ त्यही कारण b ले डिभाइड गर्छु क्वेसन पनि हेर्नुपर्छ क्या कोही के भएर सो विच इम्प्लाइज l अपन a इज इक्वल टु कति हुन्छ a टु द पावर n minus 1 x1 टु द पावर n minus 1 हुन्छ कि हुँदैन एन्ड यहाँ पनि कति हुन्छ m बाई b इज इक्वल टु कति हुन्छ b टु द पावर n minus 1 के त यहाँ 1 n चाहिँ यहाँ 1 छ त्यो माथि जाँदा कति हुन्छ b n minus 1 त्यो थाहा भएकै कुरो इन्डिसेस सो यो चिजलाई म डल्लै कसरी लेख्न सक्छु हेर्नुहोस् न विच इम्प्लाइज l बाई a इज इक्वल टु a x1 होल टु द पावर n minus 1 भनेर लेख्न सक्दिनँ त्यसरी यहाँ पनि एन्ड m बाई b इज इक्वल टु कति लेख्न सक्छु b y1 होल टु द पावर n minus 1 भनेर लेख्न सक्दिनँ बस अब LHS गरौँ किनकि l अपन a छ नि त सो l अपन a को भ्यालु कति रहेछ ax1 होल टु द पावर n minus 1 सो ब्र्याकेटमा कति छ अझै यो कति छ क्वेसनले कति भन्छ n minus 1 प्लस m बाई b कति छ by1 होल टु द पावर n minus 1 त्यहाँबाट फेरि क्वेसन अनुसार त्यो पनि फेरि होल टु द पावर n अपन n minus 1 भयो रब गर्दैछु यो प्लिज पज इट एन्ड नोट इट भयो रब गर्दैछु सो विच इज इक्वल टु अब यहाँनिर हेर्नुहोस् त पावर पावर इत्यादि के हुन्छ मल्टिप्लाई सो कति हुँदैछ ax1 n minus 1 n minus 1 क्यान्सल भएर कति मात्रै उब्रिँदैछ n प्लस by1 होल टु द पावर पनि कति हुँदैछ n विच इज इक्वल टु ax1 अहिलेको जस्तो यहाँनिर हेर्नुहोस् त है x1 y1 यसमा हाल्यो भने कति हुन्छ x1 y1 को हाल्यो भने कति हुन्छ भ्यालु 1 since x1 y1 lies on the curve कति ax होल टु द पावर n प्लस by होल टु द पावर n इज इक्वल टु 1 therefore यसलाई के गर्छ सेटिस्फाई सो कस्तो हुन्छ ax1 होल टु द पावर n प्लस by1 होल टु द पावर m इज इक्वल टु 1 हो कि हैन ए सरी यहाँ त m पो थियो त है b टु द पावर m सरी ल त्यहाँ m थियो कि n नै थियो क्वेसनमा कति ए सरी यहाँ m पो लेखेको छु ठिकै हो सो n अपन 1 सो यसको भ्यालु कति आयो हाम्रो 1 किनकि यसको भ्यालु सेटिस्फाई गर्छ गर्दैन इक्वेसनलाई यो पोइन्टले सो सल्भ गर्दा कति आयो 1 सो प्लिज पज द भिडियो एन्ड नोट इट सो इज इक्वल टु RHS हेन्स प्रुभड सो यस्तो खालको क्वेसन पुरा आउँछ बोर्डमा 5 मार्क्सको 4 मार्क्सको त्यो ज्यादा जस्तो 5 मार्क्सकै हुन्छ सो यस्तो खालको इम्पोर्टेन्ट क्वेसन हो सो कसरी गर्दो रहेछ बुझ्नै हाल्नुभयो मलाई टिप के हो कि जहिले पनि टचेस भन्दैछ दुईजना के हुन्छ आइडेन्टिकल्स खालि स्ट्यान्डर्डको इक्वेसन निकाल्नुपर्छ र दुईजनालाई आइडेन्टिकल मानेर त्यो प्रोसेस थाहै छ तपाईँलाई त्यहाँबाट प्रुफ गर्नु जे प्रुफ गर्नु भनेको छ ल सो प्लिज पज इट एन्ड नोट इट ओके सो म रब गर्दैछु सो यसरी गर्नुहोस् तपाईँहरूले ल अब अर्को इम्पोर्टेन्ट क्वेसन छ जुन चाहिँ मैले यहाँ देखेको थिएँ फाइन्ड द इक्वेसन अफ द कमन ट्यान्जेन्ट लु यो अब फेरि अर्को टपिक आउँछ फाइन्ड द इक्वेसन अफ द कमन ट्यान्जेन्ट फाइन्ड द इक्वेसन अफ द कमन ट्यान्जेन्ट्स फाइन्ड द इक्वेसन अफ द कमन ट्यान्जेन्ट्स दुईटा प्याराबोलाको भन्दा सजिलो हुन्छ प्याराबोलाको यो अलिकति डिफिकल्ट छ त्यो गरिदिँदैछु म फाइन्ड द इक्वेसन अफ द कमन ट्यान्जेन्ट टु द सर्कल र प्याराबोलाको छ त्यही कारण त्यो गरिदिँदैछु टु द सर्कल x square plus y square is equal to 8 and the parabola y square is equal to 16x y square is equal to 16x यहाँ हेर्नुहोस् ल अब पहिला सर्कललाई हेर्नुहोस् म किनकि यहाँ दुईजना प्यारामेट्रिक फर्म चलाउँछु यहाँ हेर्नुहोस् सर्कल कस्तो छ यस्तो खालको जसको सेन्टर 0,0 छ जसको रेडियस कति छ a square is equal to कति छ 8 भनेपछि a को भ्यालु कति भयो 2√2 हो कि नै 2√2 अब यहाँ अर्को हेर्नुहोस् त प्याराबोला कस्तो छ यस्तो खालको छ यता ओपनिङ टुवर्ड्स द राइट सो 8a y square is equal to 4x भन्दा 4 को भ्यालु कति छ 16 दैट इज 4a is equal to कति छ 4ax गर्दाखेरि 4a is equal to कति हुन्छ 16 और a is equal to कति आउँदैछ 4 अब हामीलाई थाहा के थाहा छ भने जब यस्तो खालके छ प्याराबोला ओपनिङ टुवर्ड्स द राइट हुन्छ सो यस्तो खालकेमा प्यारामेट्रिक फर्म के हुन्छ
80 स्क्वायर कमा 280 जब यस्तो खालको हुन्छ त्यति बेला कस्तो हुन्छ प्यारामेट्रिक फर्म 280 कमा 80 स्क्वायर ओपनिङ डाउनवर्ड छ भने 80 स्क्वायर माइनस 280 त्यो त थाहा भएकै कुरो हैन अगर यतापट्टि ओपनिङ भएको वा के नेगेटिभ हुन्छ यतापट्टि x नेगेटिभ हुन्छ त्यही कारण माइनस 80 स्क्वायर कमा 280 सो थाहा भएकै कुरो यो प्यारामेट्रिक फर्म हो हामीले यो क्लास 11 मा प्याराबोलामै पढेकै हो सो यो के हो सर्कल पनि यो क्लास 11 मै पढेको हो दैट इज के हुन्छ यसमा रेडियस कति छ a स्क्वायर इज इक्वल टु 8 दैट इज द रेडियस इज इक्वल टु स्क्वायर रुट अफ 8 दैट इज इक्वल टु 2√2 यो थाहा भएकै कुरो हो सो अब यो किन यसको डिस्कसन गरेको भन्दाखेरि यो चलाउनै आँटेको छु मैले यसमा रेडियस कति छ 2√2 छ यो याद गर्नुहोस् अनि यसमा a को भ्यालु कति आयो 4a इज इक्वल टु 16 हुँदैछ a को भ्यालु कति आउँदैछ 4 ल यो प्याराबोलाको लागि सो यो कुरा याद गर्नुहोस् किनकि म यो यहाँ चलाउने छु यहाँ हेर्नुहोस् अब सल्युसन सो लेखौँ लेट द पोइन्ट on the circle be a cos theta comma a sin theta थाहा भएकै कुरो यो प्यारामेट्रिक फर्म हो सर्कलको अब यहाँनिर हेर्नुहोस् त a को भ्यालु कति छ हाम्रो यो सर्कलको लागि 2√2 त्यही कारणले b 2√2 cos theta and 2√2 sin theta let the point on the circle be 2√2 cos theta comma 2√2 sin theta let the point on the of whose equation is कति छ x square plus y square is equal to 8 therefore 2x plus 2y divided by dx is equal to 0 or dy by dx is equal to minus x upon y okay na ho minus x upon y so or dy by dx कुन चाहिँ point कति आएको छ हेर्नुस् त point कति छ 2√2 cos theta comma 2√2 sin theta which is equal to 2√2 cos theta भन्दा हेर्नुस् त cos theta minus cos theta upon sin theta हो कि हैन हो माइनस अलरेडी छ सो x को भ्यालु कति छ y को भ्यालु यति छ सो हाल्दाखेरि यति आयो सो भयो therefore the equation of the tangent to the circle at 2√2 cos theta comma 2√2 sin theta is कति हुन्छ y minus y1 कति छ 2√2 sin theta is equal to minus cos theta upon sin theta x minus 2√2 cos theta ओके न x1 को भ्यालु हाल्दिएको सो x minus x1 और कति हुन्छ sin theta y minus 2√2 sin square theta is equal to minus cos theta x minus into minus plus 2√2 cos square theta सो यसलाई सल्भ गर्दा कति हुन्छ cos theta x सो कति हुँदो रहेछ cos theta x plus यो sin theta y is equal to 2√2 भित्र ब्र्याकेटमा कति बस्छ हेर्नुस् त sin square theta plus cos square theta that is equal to 1 that is 2√2 into 1 तो कति हुन्छ 2√2 सो यसलाई इक्वेसन नम्बर 1 पक्रिनुहोस् बुझ्नुभयो यो चाहिँ के हो इक्वेसन अफ द टेन्जेन्ट that is tangent to the circle at the point 2√2 cos theta comma 2√2 sin theta यो कसरी आयो बुझ्नुभयो प्यारामेट्रिक फर्म चलाएको so please pause the video and note it down भयो भएन रब गर्दैछु सो यो इक्वेसन 1 बनाइराख्नुस् तपाईहरुले अब let the point on the parabola b कति हुन्छ 80 स्क्वायर कमा 280 हुन्छ सो a को भ्यालु कति छ 40 अब कसरी आयो बुझ्नु भयो होला म फेरि बुझाउँदै छु 4a is equal to 16 कम्पेयर गर्दाखेरि a को भ्यालु कति आउँछ 4 त्यही कारण a को भ्यालु कति छ 4 सो 40 स्क्वायर कमा 8t whose equation is कति छ y square is equal to 16x therefore 2y divided by dx is equal to 16 or dy by dx is equal to 16 upon 2 that is 8 upon y or dy by dx at कतिमा निकाल्छ हामी प्यारामेट्रिक फर्म कतिमा भनेको छ कति छ पोइन्ट हाम्रो 40 स्क्वायर कमा 8t is equal to कति हुन्छ 8 upon 80 that is equal to 1 upon t बुझ्यो भनेपछि therefore the equation of the tangent त्यसरी लेख्नुस् therefore the equation of the tangent to the parabola at कति y 40 square minus comma 80 is so कति हुन्छ y minus y1 कति छ 80 is equal to dy by dx त्यो पोइन्टमा कति 1 upon t त्यहाँबाट x minus x1 को भ्यालु कति छ 40 स्क्वायर और कति हुन्छ ty minus 80 square is equal to x minus 40 square
और अब यसलाई यता लानुस् सो कति हुन्छ यसलाई यता लानुस् सो कति हुन्छ x - ty इज इक्वल टु -40 स्क्वायर यसलाई इक्वेसन नम्बर भयो हेर्नुस् त है सो x - ty इज इक्वल टु ओके 40 स्क्वायर भयो सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन सो यो चाहिँ के हो दिस इज द इक्वेसन अफ द टेन्जेन्ट टु द प्याराबोला एट द पोइन्ट 40 स्क्वायर कमा 80 यो किन चलाएको प्यारामेट्रिक फर्म सजिलो हुन्छ भनेर ल सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन भयो अब हेर्नुहोस् ल के भन्दैछ क्वेसनले के भन्दैछ हेर्नुहोस् त फाइन्ड द इक्वेसन अफ द कमन टेन्जेन्ट्स भन्दैछ भने दुईजनाको लागि कमन हुने अब दुईजनाको लागि कमन हुने भनेपछि यो दुईटा के हो आइडेन्टिकल भयो कि भएन दुईजनाको लागि कमन हुने हामीले त्यो इक्वेसन निकाल्नै छ तर के हो यो दुईजनाको लागि कमन हुने भनेपछि त के हो भनेपछि as the two tangent as the straight lines 1 and 2 यो र यो are common to each other therefore किनकि यो दुईजनाले के गर्नुपर्छ कमन टेन्जेन्ट हो त हामीले कमन निकाल्नुपर्छ दुईजनाको लागि हुनु त दुईजना एउटा प्याराबोलाको लागि हो एउटा सर्कलको लागि हो एउटा प्याराबोलाको लागि अब हामीले निकाल्नु छ एउटा यिनीहरू दुईजनाको कमन सो कुन चाहिँ हुँदो रहेछ निकालौँ अब हामी एज द स्ट्रेट लाइन टु आर कमन टु इच अदर भनेपछि देयरफोर यो दुईटा आइडेन्टिकल भयो सो देयरफोर कति हुन्छ cos थीटा अपन थाहा भएकै कुरो अपन 1 आइडेन्टिकल गरेको मात्रै हो ल सो sin थीटा अपन माइनस टी सो माइनस टी sin थीटा अपन माइनस टी लेखेको विच इज इक्वल टु सो कति हुन्छ 2√2 अपन -40 स्क्वायर ओके नै हेर्नुहोस् त और cos theta is equal to 2√2 upon -40 square and minus sin theta by t is equal to यो 2√2 upon -40 square और cos theta is equal to कति हुन्छ यो 2 क्यान्सल हुन्छ सो -1 upon 2 गट क्यान्सल सो 1 upon √2 t square and sin theta is equal to यहाँ माइनस त गइहाल्यो सो कति हुन्छ sin theta is equal to tt पनि गइहाल्यो which is equal to टी पनि गइहाल्यो भनेपछि 1 upon √2 t भयो यसलाई 3 र 1 यसलाई 3 र 4 गरौँ किनकि sin थीटा cos थीटा हो नि त बुझ्यो हेर्नुहोस् यो आइरहेको छ है सो cos थीटा इज इक्वल टु दिस एन्ड sin थीटा इज इक्वल टु दिस ओके सो यहाँबाट के बुझे भन्दाखेरि चाहिँ हामीले कि दुईजनाको भ्यालु के रहेछ यहाँ t इक्वल टु यहाँ त t नट इक्वल टु 0 हुन्छ नि त त्यही कारण मैले काटेको ल t नट इक्वल टु 0 किनकि प्यारामेट्रिक फर्ममा at स्क्वायर t त 0 हुँदैन नि त हैन त्यो थाहा भएकै कुरो हो सो प्लिज यो त त्यो त्यही चिज चलाएको मैले अब यहाँ त t 0 नभएको भन्नु पनि त मान्न सक्छौ भने त्यही कारण t 0 छैन त्यही कारण काटेको मैले t ले यसलाई t टाइम्स गऱ्यो हैन त्यही कारण t उब्रियो सो अब यहाँनिर गर्छु स्क्वेयरिङ एन्ड एडिङ अब तपाईले cos थीटा sin थीटा देख्नु त के आउँछ दिमागमा स्क्वेयरिङ एन्ड एडिङ 3 and 4 स्क्वेयरिङ एन्ड एडिङ 3 and 4 वी गेट के पाउँछ हेर्नुस् त cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा कति हो 1 इज इक्वल टु यसलाई कति हुन्छ -1 को स्क्वायर कति हो 1 अपन √2 को स्क्वायर कति भयो 2 t को स्क्वायर कति t स्क्वायर को स्क्वायर कति भयो t टु द पावर 4 प्लस 1 अपन √2 को स्क्वायर कति भयो 2 t को स्क्वायर कति भयो t स्क्वायर ओके न हेर्नुस् त है सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन भयो हैन म रब गर्दैछु हेर्नुस् है भयो हैन म रब गर्दैछु है ओके सो हेर्नुस् त फेरि म यो इक्वेसन मलाई चाहिन्छ त्यही कारण मैले यो नमेटाइछु अहिले स्क्वेयरिङ एन्ड एडिङ गर्दाखेरि कति आउँदैछ 1 by 2 to the t4 plus 1 upon 2t square is equal to 1 और अब यहाँनिर एलसीएम कति हुन्छ 2 to the power 4 सो कति हुन्छ t square plus 1 is equal to 2t to the power 4 और 2t to the power 4 minus t square minus 1 is equal to 0 अब t square गर्न सक्छु हैन मैले t to the power 4 लाई अब त्यही कारण म के गर्छु let t to the power square is equal to x भन्छ therefore 2x square minus x minus 1 is equal to 0 h is transform भयो which implies 2x square minus 2 minus 1x minus 1 is equal to 0 which implies 2x square minus 2x minus plus x minus 1 is equal to 0 so which implies 2x common so x minus 1 plus 1 of x minus 1 is equal to 0 which implies 2x plus 1 is equal to 0 and x is minus 1 is equal to 0 भयो हेर्नुस् ल यो चीज which implies खाली रिजल्भेन्ट फ्याक्टर मात्रै गरेको which implies x is equal to 1 अब यहाँ अर्को कुन चाहिँ आउँछ 2x plus 1 is equal to 0 or x is equal to कति आउँछ हेर्नुस् त
माइनस हाफ आउँछ कि आउँदैन, -1 डिभाइडेड, अब यो चिज हुँदैन, यो भ्यालिड हुँदैन। किन हुँदैन अब देखाउँछु हेर्नुहोस्। विच इम्प्लाइज x को भ्याल्यु कति मानेको छ हामीले, t स्क्वायर। अब t स्क्वायर इज इक्वल टु 1 और t स्क्वायर इज इक्वल टु -हाफ कहिले हुन्छ? कुनै चिजलाई तपाईँले स्क्वायर गर्नु भएर त्यो नेगेटिभ आउँछ, कहिले हुन्छ? हुँदैन नि। त्यही कारण दिस वान इज नट भ्यालिड। सो के गर्छु म, टी स्क्वायर इज नट इक्वल टु -1। त्यही कारण कुन चाहिँ बुझ्नु भएन किन -1मा, किनकि कुनै चिजलाई स्क्वायर गर्दा कहिले -1 आउँछ, माइनस नेगेटिभमा आउँछ, कहिले आउँदैन। त्यही कारणले यो चिजलाई मैले नेग्लेक्ट गरेको र भ्याल्यु के रहेछ, टी स्क्वायर इज इक्वल टु 1, विच इम्प्लाइज टी को भ्याल्यु कति रहेछ, +-1। बुझ्यो? बास पुरै खतम, टी को भ्याल्यु आयो। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। यहाँ पनि हिसाब पुरा लामो हुनेछ। भयो? सो रब गर्दैछु। So t को value कति आयो, +-1। Therefore the equation of the common tangent, common tangent to the curves, to the given curves is कति हुने रहेछ हेर्नुहोस् त, x minus t। t को भ्यालु जब 1 हुन्छ, म 1 लिँदैछु किनकि t को भ्यालु कति छ, +-1 थियो नि त हैन। सो 1 हुँदा कति हुन्छ, सो y इज इक्वल टु -4 और x minus y plus 4 is equal to 0. Okay ना? अब हेर्नुहोस् त, is when t is equal to 1. Again, when t is equal to -1, then x minus, अब t को भ्यालु -1 हो, माइनस कति हो, +y। त्यसैले यो त के हो, स्क्वायरले गर्दा पोजिटिभै हुन्छ, त्यही कारण -4 यता आउँदा कति हुन्छ, +4 is equal to 0. सो कमन टेन्जेन्ट कति रहेछ, x plus y +4 is equal to 0 and x minus y plus 4 is equal to 0. सर त्यो यसमा चाहिँ किन नहालेको, यहाँ थीटाको भ्यालु निकालेको छैन न, टी को निकालेको छ, त्यही कारण टी कुन चाहिँ माथि, यसमा त्यसमा चलाइदिए। बुझ्नुभयो? सो प्लिज पज द भिडियो इजिली। सो कमन टेन्जेन्टको हिसाब पुरा आउँछ, कम्पिटेटिभ एक्जाम्समा आउँछ यो। ल यो बोर्ड एक्जाम्समा त्यति देखेको छैन, सीबीएसई बोर्डमा आउँछ ज्यादा जस्तो, तर कम्पिटेटिभ एक्जाम्समा निकै आउँछ। सो प्लिज यो चिज याद गर्नुहोस्। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन, इम्पोर्टेन्ट हिसाब। भयो? म रब गर्दैछु। अब लास्ट हिसाब छ यसको, म तपाईहरुलाई अब एंगलको देखाउने छु। इन केस इन इच अफ द फलोइङ केस एउटा देखाउँछु, फाइन्ड द एंगल बिट्विन द कर्व्स, फाइन्ड द एंगल बिट्विन द कर्व्स, फाइन्ड द एंगल्स बिट्विन द कर्व्स। मैले पनि यो हिजोको तपाईलाई पार्ट 1 मा कन्सेप्ट दिइसकेको छु सबै चीजको, बिट्विन द कर्व्स। सो नम्बर 1, x² + 6y is equal to 7 and एउटा क्वाड्रेटिक रहेछ, एउटा पोलिनोमियल रहेछ, ल क्यूबिक रहेछ एउटा। सो के हो, व्हाट इज द एंगल बिट्विन द कर्व्स, व्हाट इज द एंगल अफ इंटरसेक्शन बिट्विन द कर्व्स। सो डेफिनेसन के थियो, इट इज द एंगल बिट्विन द टेंजेंट्स टू द कर्व्स, इट इज द एंगल बिट्विन द टेंजेंट्स टू द कर्व एट देयर पॉइंट अफ इंटरसेक्शन। सो डेफिनेसन थाहा छ, हिसाब आइहाल्छ। एट देयर का भन्दैछ, पॉइंट अफ इंटरसेक्शन। सो पॉइंट अफ इंटरसेक्शन कति हुन्छ, सो पॉइंट अफ इंटरसेक्शन, सो पॉइंट अफ इंटरसेक्शन कसरी निकाल्छु, दुईजना सल्भ गर्छु। सो 1 र 2 लाई सल्भ गर्नुस्। सो सल्भिङ 1 and 2, सल्भिङ फर पॉइंट अफ इंटरसेक्शन, सल्भिङ 1 and 2। सो कति आउँछ हेर्नुस् त, x² + 6x³ is equal to 7 और 6x³ + x² - 7 is equal to 0। अब हेर्नुस् ल, हामीलाई पॉइंट अफ इंटरसेक्शन तीनटा आउँछ। अब थाहा भयो के कुरो, किनकि क्यूबिक आउँदैछ भने x को पनि दुईटा आउँछ, x को भ्यालु हाल्दा y को, x को तीनटा भ्यालु हाल्दा y को पनि तीनटा भ्यालु आउँछ भनेपछि क्यूबिक इक्वेसन तीनटा आउँछ इक्वेसन, माने तीनटा पॉइंट अफ इंटरसेक्शन आउँछ। हामीलाई मतलब कतिसँग मात्रै हुन्छ, एउटा सित मात्रै हुन्छ। ल सो के हुन्छ भन्दा चाहिँ यहाँ नि हेर्नुस् त, x मा 1 हाल्यो भने यो डल्लै भ्यालु कति हुन्छ, 0 हुन्छ, हुँदैन। म फेरि भन्दैछु, यसमा क्यूबिकमा हामीले रिजल्भेन्ट फ्याक्टर कसरी गर्थे, पहिला हेर्थे कि कहाँनिर 0 हुन्छ। सो x मा 1 हाल्ने बित्तिकै यो चीज के हुँदैछ, 0 हुँदैछ भनेपछि एउटा रिजल्ट फ्याक्टर कति रहेछ, x - 1 रहेछ, हो हैन। सो भनेपछि x को भ्यालु कति रहेछ, 1। therefore the required point is जब x 1 हुन्छ y को भ्यालु कति हुन्छ, 1 नै हुन्छ। therefore the one point of intersection, between the curves, यहाँ हेर्नुस् म फेरि भन्दैछु, बुझेन होला कतिपयहरूले, म पनि भन्दैछु। फेरि क्यूबिक इक्वेसन छ, हामी कसरी रिजल्भेन्ट फ्याक्टर गर्छ, हामी हेर्थे कहिले 0 छ भनेर। अब यहाँ हेर्नुस् त कतिमा 0 हुँदैछ, यो 1, यो इक्वेसन x मा म 1 हाले कि त यो 0 हुँदैछ। हेर्नुस् त है, 6 × 1 + 6 + 1 - 7 - 7 is 0।
सो हामी जहिले पनि थाहा छ कि त्यसको के लिन्थ्यो 1 मा 0 हुँदैछ कति लिन्थ्यो हामी x - 1 लिन्थ्यो कि लिँदैन थियो त्यहाँबाट यसलाई के गर्थ्यो हामी डिभाइड गर्थ्यो सो कुनै के चिज आउँथ्यो थाहा छैन हामीलाई हैन त्यो किन डिभाइड गर्यो म त एउटा पोइन्ट छ त मतलब सो x - दिँदाखेरि के हुन्थ्यो x - 1 इन्टु कुनै के चिज इज इक्वल टु 0 भयो हैन यो यसलाई रिजल्टेन्ट फ्याक्टर गर्दा त यसलाई डिभाइड गर्दा कुनै के चिज आउँछ सो x - x इन्टु x इक्वल टु 0 यो कि त यो 0 हो कि त यो 0 गरेर फेरि रिजल्टेन्ट फ्याक्टर गर्दै भनेपछि यो त आयो नि त एउटा x को भ्यालु कति आयो 1 आयो क्या नै जब x y 1 हुन्छ y को भ्यालु कति आउँछ 1 सो 1 को क्युब कति 1 सो x इक्वल टु 1 y इक्वल टु 1 देयरफोर द पॉइंट अफ इंटरसेक्शन एउटा पॉइंट कति हो देयरफोर द वन पॉइंट अफ इंटरसेक्शन बिट्विन द कर्व्स इज 1,1 तीनटा इन्टरसेक्ट गर्दैछ हैन तीनटा किनकि x को भ्यालु एउटा आउँछ यहाँ तीनटा आउँछ नि त x को भ्यालु भनेपछि x को भ्यालु तीनटा आयो भनेपछि y को भ्यालु तीनटा आयो सो कोअर्डिनेट कति भयो एउटा दुईटा तीनटा सो तीनटा पोइन्टमा के गर्दैछ इन्टरसेक्ट गर्छ मलाई त मतलब कतिसँग मात्रै हुन्छ एउटासित मात्रै हुन्छ त्यो जुन चाहिँ आइ पनि हाल्यो बुझ्नुभयो देयरफोर द एंगल देयरफोर अब दुईजनाको स्लोप निकाल्छु देयरफोर dy by dx फर अब यो पोइन्ट अफ इन्टरसेक्सन आयो ल हेर्नुहोस् ल given curves x square plus 6y is equal to 7 and y is equal to x cube. So differentiating both the sides, so कति आउँछ 2x plus 6 dy by dx is equal to 0 or dy by dx is equal to कति हुन्छ हेर्नुहोस् त minus x upon 3 हैन minus x upon 3 or dy by dx कहाँनिर पोइन्ट कतिमा छ 1,1 मा निकालेको छु हैन सो 1 पोइन्ट in a point of intersection निकालेको व्हाट इज point of angle of intersection is the angle of intersection between the tangents to the curve at their point of intersection कति थियो 1,1 जुन चाहिँ मैले यो बुझ्नु भएन भने पार्ट 1 मा मैले विस्तार पूर्वक मैले बुझाएको छु त्यो हेर्नुहोस् तपाईले सो -1/3 किनकि x भ्यालु कति छ 1 and similarly dy by dx is equal to कति छ 3x square सो कतिमा निकाल्नु पर्दछ 1,1 which is equal to कति छ is equal to 3 भयो सो प्लिज यो पज गर्नुस् भिडियोलाई म माथि रक गर्दैछु सो त्यसै बुझ्ने कुरा हो दुईजनालाई सल्भ गरेर कति आउँछ मल्टिप्लाई गरे भने as dy by dx 1,1 for curve c1 यसलाई मैले c1 माने into li 2 माने so dy by dx कतिमा 1,1 for curve c2 is equal to यसको कति छ -1/3 into यसको कति छ 3 is equal to -1 भनेपछि दुईजनाको स्लोप गरेर मल्टिप्लाई गरेर -1 आउँछ भनेपछि therefore the angle between the curves कति रहेछ -1 आउँछ भनेपछि therefore the angle between the curves is 90 degree okay na 90 degree रहेछ that is pi by 2 and hence r मैले अस्ति भनेको थिए पार्ट 1 मा मैले भनेको थिए कि यस्तो कर्व जले इन्टरसेक्ट 90 डिग्री मा गर्छ त्यसलाई के भन्छ भनेको थिए and hence are known as orthogonal curves बुझ्यो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन सो यसरी गर्नुहोस् अरुको पनि हैन एंगल त उयो पो थियो त सो त्यसरी पनि गर्न सक्नु हुन्थ्यो ल हेर्नुस् ल म फेरि पनि भन्दैछु यही चीजलाई सो प्लिज पज गर्नुहोस् भिडियोलाई रब गर्दैछु भयो यही चीजलाई हैन हामी त अस्ति उयो गरेको थियो इफ फाइ बी द यही चीजलाई म फेरि गर्दैछु ल इफ फाइ बी द एंगल मैले त खाली दुईजना मल्टिप्लाई गर्दा -1 आउँदैछ भने मैले त्यही कारण मल्टिप्लाई गर्दिएँ इफ फाइ बी द एंगल कोही बेला नआउनु सक्ला हैन 3 नभएर यहाँ अरु के चीज हुन सक्ला अब यहीबाट म बुझाउँदैछु इफ फाइ बी द एंगल बिट्विन द कर्व्स देन tan phi is equal to कति हुन्छ हेर्नुस् त tan phi भनेको कति थियो हामीले अस्ति गरेको थिए dy by dx c1 minus dy by dx c2 whole thing divided by 1 plus of dy by dx c1 अनि dy by dx c2 मैले यो पार्ट उइसमा बुझाइदिइसकेको छु तपाईहरुलाई के भन्छ यो पार्ट 1 मा बुझाएको छु सो प्लिज ध्यानपूर्वक हेर्नुस् त्यो अगाडि बुझ्नु भएन भने और tan phi is equal to हेर्नुस् त dy by dx c1 मा कति छ -1/3 -3 whole thing divided by 1 plus of 1/3 into -3 ओके नि 1/-3 into 3 सो त्यसै बुझ्ने कुरा हो यो दुईटा क्यान्सल भएर कति आउँछ 1 - 1 सो एनीथिङ that divides 0 यो त कति हो 0 आइ क्या न सो एनीथिङ that divides 0 is infinity अब त्यसै बुझ्ने कुरा हो कहिले इन्फिनिटी हुन्छ कहिले एंगल इन्फिनिटी हुन्छ अनडिफाइन्ड हुन्छ
अनडिफाइन्ड हुन्छ, यो अनडिफाइन्ड हो होइन, इन्फिनिटी अनडिफाइन्ड। सो कहिले हुन्छ यो चिज tan थीटा अनडिफाइन्ड कहिले हुन्छ, tan phi अनडिफाइन्ड कहिले हुन्छ, when phi is equal to 90 डिग्री। सो एउटै हो तरिका, बुझ्नुभयो। अब यो यसरी गर्नुहुन्छ कि दुईजना मल्टिप्लाई गरेर स्लोप मल्टिप्लाई गरेर माइनसमा यता सिधै -1 आउँदै थियो, त्यही कारण मलाई मल्टिप्लाई गरेर अब कोही बेला नआउनु सक्ला, त्यही कारणले यसरी गरेर हेर्नुहोस् है। कोही बेला नम्बरै आयो भने के हुन्छ, phi tan इन्भर्स हुन्छ होइन। सो त्यसरी, सो प्लिज पज द भिडियो एन्ड नोट इट नाउ। भयो। सो आज हाम्रो टेन्जेन्ट एन्ड नर्मलको च्याप्टर डल्लै सक्यो। सो आजको निम्ति यति नै, भोलिदेखि नयाँ च्याप्टर हुनेछ जुन चाहिँ इन्क्रिजिङ एन्ड डिक्रिजिङ फङ्सन। सो स्टे ट्युन, पढ्दै गर्नुहोस्। आजको निम्ति यति नै, धन्यवाद।